साथीहरु स्वागत छ हजुरलाई हाम्रो फास्ट न्यूज युट्युब च्यानलमा। हजुरले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। साथीहरु आज हामी यस्तो व्यक्तिको कुरा गर्नेछौँ जो अहिले नेपाली नेपालका चलचित्र एक्टर वा प्रोड्युसर हुन्। सो आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु सुरुमा छ बायोग्राफी। उनको नाम हो अनमोल केसी। उनलाई नेपाली फिल्म इन्डस्ट्रीमा मेगा स्टार भनी चिन्दछन्। उनको जन्म 1994 मार्च 26 काठमाडौँमा भएको थियो। आमा सुस्मिता केसी र बुवा भुवन केसीको कोखबाट जन्म भएको हो। उनको उमेर सन् 2021 अनुसार 27 वर्ष भएको छ। उनको तौल 75 केजी छ भने उनको उचाइ 6 फिट रहेको छ। उनको स्कुलिङ एज चन्द्रबाग स्कुलमा कम्प्लिट गरेका भने हायर स्टडीको लागि मालपी इन्टरनेसनल कलेज काठमाडौँबाट भएको हो। उनको प्रोफेसनल अहिले उनी एक्टर वा प्रोड्युसर हुन्। साथीहरू अब हामी जाउँ उनको क्यारियरतर्फ। उनको पहिलो फिल्म होस्टेल हो जुन 2013 रिलिज भएको। 2014 जेरी फिल्म, 2016 ड्रिम्स गाजलु फिल्म रिलिज भयो भने जसमा उनको बुवा डाइरेक्टर थिए। सन् 2018 पिस फिल्म, 2019 मेरो हजुर 3 र क्याप्टेन फिल्म रिलिज भयो र अहिलेसम्म उनका 7 फिल्म रिलिज भएका छन् जो नेपाली फिल्म इन्डस्ट्रीका बढी पैसा कमाउन सफल भएका छन्। अब उनको प्राप्त गरेका अवार्ड्स 2013 डेब्युट एक्टर अवार्ड्स, 2016 प्रोड्युसर अवार्ड र फ्यान अवार्ड्स, 2018 र बेस्ट एक्टर अवार्ड्स पाए। उनको क्याप्टेन फिल्मले गर्दा 2019 मोस्ट पपुलर एक्टर अवार्ड्स पाए। अब जहाँ उनको इन्कम, उनको एउटा फिल्म खेले बाफत 35 50 लाखसम्म चार्ज गर्छन् जो अहिले नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी रकम हो। अब कुरा गरौँ उनको नेटवर्कको बारेमा। उनको नेटवर्कको कुरा गर्ने हो भने 2018 $1 मिलियन थियो भने 2019 $5 मिलियन थियो भने उनको जम्मा नेटवर्क 2013-2020 13-23 करोडसम्म रहेको छ। अब उनको फ्यामिलीका बारे जानौँ। उनको फ्यामिलीमा जम्मा 5 छन् जसमा उनका बुवा भुवन केसी जुन अहिले नेपाली फिल्म इन्डस्ट्रीका डाइरेक्टर हुन्। उनको आमाको नाम सुस्मिता केसी। उनको एउटा बहिनी छिन्, उनको नाम हो काजल केसी हो। उनको एउटा भाइ पनि छ जसको नाम हो विवेक केसी। उनको एउटा गर्लफ्रेन्ड पनि छन्।